वेलकम ब्याक टु आवर न्यू भिडियो। एकदम मजा आइरहेको छ। आज फ्राइडे ओके। भर्खर मैले एउटा फोटो खिचेको थिएँ, मतलब बिहाइन्ड द सिन टाइपको, छुट्टै मजा आयो। बिहाइन्ड द सिनवाला भिडियो चाहियो भने एकचोटि भन, कमेन्ट गर। एउटा कमेन्ट आयो भने म बनाएर राखिदिन्छु होइन, किन मलाई रमाइलो लाग्छ मेरो चटक देख्नलाई होइन। ओके, सो यसमा हेर्नेलाई चाहिँ इन्टरकनेक्सन अफ डिस्क्रिट टाइम सिस्टम। डिस्क्रिट टाइम सिस्टम भनेर अघि नै हामीले एउटा भिडियोमा हेरेको थियौँ। के भनेको थियो भने याक्स्यान छ, याक्स्यानलाई हामीले कुनै पनि ट्रान्सफर्मेसन गरेर वाइयान पाउने जुन यो बेसिक कपुरी यो चाहिँ हो डिस्क्रिट टाइम सिस्टम। अब के हो भन्दाखेरि डिस्क्रिट टाइम सिस्टमहरूलाई इन्टरकनेक्ट कसरी गरेर चाहिँ हामीले लार्जर भन्दा लार्जर सिस्टम पाउन सकिन्छ त भन्ने कुरा हो इन्टरकनेक्सन डिस्क्रिट टाइम सिस्टम चाहिँ, ठिक छ। र त्यसको लागि हामीसँग बेसिकली दुईवटा तरिका छन्। त्योभन्दा अगाडि तपाईँले मेरो भिडियोजले हेल्पफुल भइरहेका छन् भने एड ब्लगर पज गरेर हेर्नु होला। जहिले मैले भिडियोको लास्टमा भन्थेँ, अनि त्यो भएपछि भिडियो तेरो भ्याइसक्यो, कहाँ पज गर्ने, ल ठिक छ। सो के भयो कुरा, दुईवटा तरिका छन्। एउटा छ क्यास्केडिङ र अर्को छ प्यारलल। क्यास्केडिङ भनेको कस्तो भन्दाखेरि एउटाको आउटपुट अर्कोको इनपुट बनाएर जोड्ने वेलाई हामी क्यास्केड गर्ने भन्छौँ, क्यास्केडिङ भन्छौँ। के अरे यसको आउटपुट चाहिँ अर्कोको लागि इनपुट बनाएर जोड्ने तरिकालाई हामी के भन्छौँ, क्यास्केडिङ गर्नु भन्छौँ। र हामीसँग प्यारलल छ। प्यारललमा हामी के गर्छौँ त, दुईवटाबाट आएको इनपुटलाई हामीले जोडेर अर्को आउटपुट आइरहेको त, ठिक छ। सो क्यास्केडिङबाट एउटा कुरा हेरौँ कि यसमा यो दुईवटालाई कम्बाइन गर्न केही गर्न मिल्छ कि भनेर हेरौँ। सो यसमा हामीले के हेर्न मिल्छ भन्दाखेरि वाइ1 यान भनेको के हो त, वाइ1 यानलाई हामीले के लेख्न मिल्छ होला, यस्तो लेख्न मिल्छ, ट्रान्सफर्मेसन अफ याक्स्यान भन्न मिल्छ। भएको त्यही हो नि त, ट्रान्सफर्मेसन अफ याक्स टी1, अझ टी1ले गरे हो याक्स्यानलाई। त्यस्तै गरी वाइ यान भनेको के हो त, वाइ यान भनेको टी2ले वाइ1 यानलाई ट्रान्सफर्मेसन गरेको, टी2ले वाइ1 यानलाई ट्रान्सफर्मेसन गरेको मैले यस्तो लेख्न मिल्छ। बेसिक कुरा टी2 वाइ1 यानलाई मैले यो कुरा लेख्न मिल्यो, टी1, यो फेरि डिभाइड गरेर यस्तो देखेर त्यस्तो होइन, टी1 याक्स यान अफ यान भन्यो। यसलाई हामीले टी2 टी1 याक्स यान गर्न मिल्यो भन्ने कुरा भयो, ठिक छ। अब मैले के भने टी2 टी1 त मल्टिप्लाईमा छ नि त, यसलाई मैले कम्बाइन गरेर मैले टिसी भनिदिएँ, याक्स अफ यान। वेल टिसी भने चाहिँ के हो भने टी2 टी1 हो भनेर भनिदिएँ भने यहाँसम्म ठिक छ। जुन चाहिँ कम्बाइन्ड ट्रान्सफर्मेसन हो टिसी भनेर भन्ने मैले क्यास्केडको भएर मैले टिसीले डेनोट गरेँ भने अब यो भन्न नि पाइयो होइन त, ठिक छ। भनेपछि एउटा कम्बाइन्ड ट्रान्सफर्मेसन जुन चाहिँ मल्टिप्लाईको फर्ममा छ त्यो आधारमा नि हुँदो रहेछ भनेर भन्न पाइयो। अब कुरा के हो भने कम्बाइन्ड ट्रान्सफर्मेसनले दिनेलाई नि यही हो। अब हामीले टिसी एक्सन भनेर लेख्न पाइयो, वाइएनलाई यसरी डेनोट गर्न पाइयो। एउटा प्रब्लम के आउँछ यहाँ तिमी एउटा कुरा भन्दाखेरि यो छ नि, यो टी1 र टी2 अब यसरी कम्बाइन गर्दाखेरि त लास्टमा यो भन्न खोजेको यस्तो याक्स्यान छ, टिसी भन्ने वाइएन पाइयो भन्न खोजा हो। यो जनरल मैले डायग्राम बनाएँ भने टिसी भित्र दुईटा चाहिँ मल्टिप्लाईमा राखेको छ भन्ने कुरा चाहिँ हो। तर त्यो दुईटा छ नि, त्यो दुईटा ट्रान्सफर्मेसनलाई तिनीहरूको अर्डर चेन्ज गर्दाखेरि केही लफडा हुन्छ कि हुन्न। टिसी भने हामीलाई थाहा छ, एउटा कुरा थाहा छ हामीलाई, 2x3 भन्नु र 3x2 भन्नु त एउटै हो नि त, 6 आउने त हो नि। भने जस्तो के मैले टिसीलाई टी1 टी2 गर्न पाउँछु त? द्याट इज अ ग्रेट क्वेसन इफ यु आस्क है। टिसीलाई टी1 टी2 गर्न पाउँछु त भन्ने कुरा हो। र अब कुरा हो पाइन्न, मतलब द्याट इज द कम्प्लेक्स थिङ कि मतलब पाइँदैन त्यसरी। यो टी1 इक्वल्स टु टी2, टी1 टी2 इक्वल्स टु टी2 टी1 यसमा चाहिँ हुँदैन। तर यदि यो सिस्टम टी1 टी2 र याक्स्यान चाहिँ के छ त हाम्रो, टी1 टी2 र याक्स्यान टी1 र टी2 चाहिँ हाम्रो के छ त, लिनियर छ र अनि टाइम इन्भ्यारिएन्ट छ भने, लिनियर छ र टाइम इन्भ्यारिएन्ट छ भने अब चाहिँ टिसी पनि इन्भ्यारिएन्ट टाइम इन्भ्यारिएन्ट हुन्छ, टिसी पनि टाइम इन्भ्यारिएन्ट हुन्छ र बीमा चाहिँ टी1 टी2 इक्वल्स टु टी2 टी1 हुन्छ। मतलब अर्डरले अब चाहिँ मतलब गर्दैन, कतिखेर मात्रै, जतिखेर यदि यो चाहिँ के छ त लिनियर र टाइम इन्भ्यारिएन्ट छ टी1 र टी2 भने, ठिक छ। टी1 टी2 यो सिस्टम जुन यो ट्रान्सफर्मेसन सिस्टम छ तिनीहरू आफैमा लिनियर र टाइम इन्भ्यारिएन्ट छन् भने चाहिँ अब चाहिँ उस गर्दैन, मतलब त्यो अर्डरले पनि फरक पार्दैन र टिसी पनि के हुन्छ त टाइम इन्भ्यारिएन्ट नै भइदिन्छ, टाइम इन्भ्यारिएन्ट नै भइदिन्छ भन्ने कुरा हो। त्यहाँसम्म ठिक छ, पर्फेक्ट। अर्डर मतलब गर्ने चिजलाई पनि अर्डर नगराइदिने चिज चाहिँ त्यो हो। र अब अर्को हेर्नु प्यारलल। प्यारललमा के हुन्छ,
प्यारललमा के हुन्छ त सिम्पल थिङ हो कि याक्सनलाई हामीले के गर्यो त दुईटा प्यारलल इनपुट दियौँ एउटा ट्रान्सफर्मेसन चाहिँ T1 छ र अर्को T2 छ भने अब यसो हामीले के लेख्यो भने के लेख्न मिल्छ y1 यान भने त के हो त सिम्पली y1 यान भने त ट्रान्सफर्मेसन अफ यान हो यस्तै गरी y2 यान भने के हो y2 यान भने ट्रान्सफर्मेसन T2 अन याक्सन इनपुटमा हामीले ट्रान्सफर्मेसन T2 अप्लाई गरेको y3 यानलाई के भन्न पाइन्छ डायग्राम अनुसार y3 यान भनेको त y1 यान प्लस y2 यान हो वी क्यान सी द्याट राइट सो यो हो भनेपछि y1 यानलाई मैले यो राख्न पाएँ T1 याक्स यान प्लस T2 याक्स यान यो राख्न पाएँ भने अब याक्सन त कमन लिन पाइयो हामीले हो भनेपछि T1 प्लस T2 याक्स अफ यान गर्न पाइयो पर्फेक्ट अब T1 प्लस T2 लाई मैले TP भन्दै यो प्यारलल भाग भएर अनि यसलाई मैले याक्सन भन्ने हो वेल TP इज T1 प्लस T2 समेसनमा छन् भन्ने कुरा हामीले देख्यौँ ठीक छ सो यसरी प्यारलल इन्टरकनेक्सन गरेर र कास्केडिङ इन्टरकनेक्सन गरेर सानो एउटा डिस्क्रिट टाइम सिस्टमहरूलाई हामीले इन्टरकनेक्ट गर्दै लार्जर यत्रो ठुलो सिस्टम बनाउन सक्छौँ डिस्क्रिट टाइम सिस्टम बनाउन सक्छौँ भन्ने कुरा त यो चाहिँ सो यसरी गर्न सकिन्थ्यो र जहाँ चाहिँ यदि हामीले यो काम हुनको लागि चाहिँ लिनियर टाइम इन्भ्यारिएन्ट सिस्टम लिनुपर्छ ट्रान्सफर्मेसन भन्ने कुरा थियो ठीक छ यसरी हामीले गर्न सक्छौँ थ्याङ्क यू फर वाचिङ दिस भिडियो सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि kailaba.com भिजिट गर्नु इन्जिनियरिङ नोट्सका लागि मात्र होइन सम्पूर्ण किताब सम्बन्धी ज्ञानका लागि kailaba.com भिजिट गर्नुहोस् गर्दै गर्नुहोस् बेला बेला यसो खोलेर हेर्दै गर्नुहोस् थ्याङ्क यू